विगत 15 वर्षदेखि उच्च शिक्षा क्षेत्रमा विज्ञान व्यवस्थापन तथा मानविकी संकायमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको काठमाडौँको तीनकुनेमा अवस्थित पेन्टागन इन्टरनेसनल कलेजले चैत्र 30 गते शुक्रबारका दिन कक्षा 12 का विद्यार्थीहरूलाई विदाई कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रम प्राध्यापक डाक्टर अरविन्द्र केसरीको प्रमुख आतिथ्य, कलेजका कार्यकारी प्रमुख बाबुराम कोइरालाको आतिथ्य तथा प्राचार्य सिद्धराज भाटको सभापतित्वमा सम्पन्न भएको हो। सो अवसरमा कक्षा 11 का विद्यार्थीहरूले नृत्य, गायन एवं विविध मनोरञ्जनात्मक क्रियाकलापहरू प्रस्तुत गरेका थिए। प्रमुख अतिथिको रूपमा बोल्दै प्राध्यापक डाक्टर अरविन्द्र केसरीले विदाई हुँदै गरेका कक्षा 12 का विद्यार्थीहरूलाई आमाबुबा तथा शिक्षकहरूप्रति सधैँ आदरभाव राख्नुपर्नेमा जोड दिए। उनले विदाई हुँदै गरेका विद्यार्थीको उज्जवल भविष्यको कामना समेत सो अवसरमा गरेका थिए। नेपालको शिक्षा क्षेत्रमा पेन्टागन कलेजको गौरवपूर्ण अस्तित्व रहेको बताउँदै केसरीले पेन्टागन कलेजको उत्पादन हुनुमा आगामी दिनमा गर्व गर्ने परिस्थितिको निर्माण गर्न विद्यार्थीहरूलाई आग्रह समेत गरेका थिए। पेन्टागन कलेजले प्रत्येक वर्ष 12 कक्षाका विद्यार्थीहरूलाई विदाई समारोह आयोजना गर्दै आएको छ। गएको शैक्षिक सत्रमा विज्ञान, व्यवस्थापन र मानविकी तिनै संकायतर्फ गरी जम्मा 350 जना विद्यार्थी कक्षा 12 मा अध्ययनरत थिए। क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम न्यूज मेकर मात्र साकुरा टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला। नमस्कार। What are you thinking of doing after SE examinations? No worry. Dragon Education Foundation is always there to help you out. We provide you with the best services for English language classes, Japanese language classes, Korean language classes, computer classes, and of course, bridge course classes for science, management, A-level, and nursing. For more information, please contact us. Thank you. नमस्कार। ज्ञान का कुरा, शिक्षा का कुरा, नवीनतम सिकाइका कुराहरू अहिलेको समाजलाई अत्यावश्यक छ। यस्तै कुराहरूमा चर्चा परिचर्चा गर्न आज हाम्रो स्टुडियोमा एकदमै विद्वत व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर सलिम खान। उहाँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत अंग्रेजी विभागमा एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ। स्वागत गरेँ डाक्टर साहब, यहाँलाई नमस्कार। धन्यवाद। नमस्कार। के छ दिनचर्या, कसरी चलिरहेछ? एकदम राम्रो छ। अब युनिभर्सिटी जाने, पढाउने, क्लासेस पढाउने, किताबहरू लेख्ने अनि ठाउँ ठाउँमा गएर विद्यार्थीहरूलाई मोटिभेट गर्ने काम पनि गर्दै आएको छु। मेरो दिनचर्या भनेको एकदम प्रोडक्टिभ र फ्रुटफुल भइरहेको छ। आई एम इन्जॉइङ। That's great. Thank you. That's really great. यहाँले भन्नुभयो मोटिभेसन यानी कि उत्प्रेरणा। अहिलेका विद्यार्थीहरूले यथोचित उत्प्रेरणा पाएका छन्, विशेष गरी माथिल्लो तहका यानी कि स्नातक तहका, स्नातकोत्तर तहका विद्यार्थीहरूले राम्ररी उत्प्रेरणा पाएका छन् वा छैनन् भने कसरी उत्प्रेरित गर्न सकिन्छ, यसको विषयमा केही जानकारी गराउनुहोस्। उत्प्रेरणा दिनको निमित्त चाहिँ यहाँ धेरै निकायहरू छन्। पहिलो कुरा के हो भन्दाखेरि प्यारेन्ट्स नै उत्प्रेरक हुन्।
प्यारेन्ट्सले बच्चालाई कतिको उत्प्रेरित गरेको हुन्छन् भन्ने कुरामा डिपेन्ड गर्छ। अब प्यारेन्ट्स चाहिँ बच्चालाई कसरी मोटिभेट गर्छन्, बच्चाको रेखदेख, बच्चालाई दिने सुविधाहरू, बच्चाको आवश्यकताहरू कसरी पुरा गरेका छन्। अब बिहानै चाहिँ पोजिटिभ एटिट्युडको यदि निर्माण बच्चाहरूमा चाहिँ बाबुआमाले गर्नुहुन्छ भने त्यो बच्चा चाहिँ दिनभरि चाहिँ ऊ एकदम पोजिटिभ नै बस्ने गर्छ। अब त्यो मोटिभेसनको निमित्त चाहिँ के हो त भन्दाखेरि मात्रै मौखिक रूपले भनेर मात्रै हुँदैन। त्यसको निमित्त के हुन्छ भने प्यारेन्ट्सले चाहिँ बेसिक निड्स जुन हुन्छ नि बच्चाको, बच्चा जन्माइसकेपछि उसलाई जुन दिनुपर्ने चिजहरू हुन्छ, जस्तै चाहिँ अहिले टेक्नोलोजीको युगमा छौँ हामी, त्यो टेक्नोलोजीसँग सम्बन्धित उसका सिकाइका केही कुराहरू हुन्छन्, त्यो यदि उपलब्ध गराइदिने हो भने बच्चा मोटिभेटेड हुन्छ, स्कुलमा गएर पनि राम्रै पर्फर्म गर्छ। टिचर्स पनि त्यस्तै हो। टिचर्सले गएर के हुन्छ भन्दाखेरि लेक्चर मेथडबाट पढाउने काम बाहेक पनि केही उत्प्रेरक कामहरू पनि गर्नुपर्ने हुन्छ टिचरले। टिचर भनेको मतलब जस्तै कहिलेकाहीँ विद्यार्थीलाई लगेर चक्लेट्स नै बाँडिदिने, कहिलेकाहीँ पेन्स नै बाँडिदिने, यो त भयो बालबालिकाहरूको कुरा। यहाँ युनिभर्सिटीसँग सम्बन्धित, विश्वविद्यालयसँग सम्बन्धित भएको हुनाले प्रौढ विद्यार्थीहरू पढाइप्रति वा आफ्नो कार्यप्रति उत्प्रेरित छन् कि छैनन् त? विशेष गरी स्नातक तहका, स्नातकोत्तर तहका जुन यहाँले अध्यापन गराइरहनु भएको छ, त्यसको सन्दर्भमा कुरा गर्दाखेरि के छ त भन्दाखेरि माथिल्लो जस्तै अन्डर ग्रेजुएट स्टुडेन्ट्स अथवा ग्रेजुएट स्टुडेन्ट्स यहाँहरूमा चाहिँ त्यो मोटिभेसनको कमी देखिएको छ। त्यो कमी किन देखिएको छ त भन्दाखेरि उहाँहरूले जे पढिराख्नु भएको छ त्योसँग जोडिएको जुन क्यारियर छ नि, क्यारियर डेभलपमेन्टको यदि एभन्युज कम छ, सम्भावनाहरू कम छन् भने चाहिँ स्वाभाविक रूपमा त्यो डिमोटिभेसन आएको हो। अब मोटिभेट कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले त्यस्तो किसिमको कोर्सेस, त्यस्तो किसिमको सिलेबस हामीले रेडी गर्नुपर्ने हुन्छ, प्रिपेयर गर्नुपर्छ र त्यसलाई त्यो तरिकाले एक्सपेरिमेन्टल वेमा पढाउन सक्नुपर्छ ताकि ती विद्यार्थीहरूले आफूलाई भोलिको लागि मार्केटेबल प्रडक्टको रूपमा आफूलाई निर्माण गर्न सक्नुन् भन्ने। त्यसरी यदि हामीले प्रिपेयर गर्न सक्यौँ भने मात्रै विद्यार्थी मोटिभेटेड भएर पढ्छन् हैन, र उहाँहरूले चाहिँ समयको लगानी, पैसाको लगानी दुइटै गर्न तयार हुनुहुन्छ। तर यो क्यारियरको बारेमा कुरा गर्दाखेरि के भन्दाखेरि हाम्रो कोर्सेस बढी चाहिँ के छ, ट्रेडिसनल छ। ट्रेडिसनल के मामलामा छ भने हामी त्यही पहिल्यैदेखि अलिकता मात्रै अलि स्लाइट मोडिफिकेसन थ्रु मात्रै त्यो सिलेबसलाई चाहिँ इम्पार्ट गर्ने काम गरेका छौँ। त्यसले गर्दा चाहिँ बच्चा जो चाहिँ भनौँ एडल्ट्स भइसकेको छ उनीहरूले आफ्नो क्यारियरको चाहिँ कुनै सम्भावना नदेख्ने भएको कारणले गर्दा डिमोटिभेटेड भएका छन्। अब हामीले बारम्बार करिकुलमलाई पनि परिमार्जन गर्नै पर्छ, सिलेबस पनि हामीले चाहिँ जुन निर्माण गर्छौँ बच्चाको लागि त्यो पनि ठिक पार्नै पर्छ। फेरि जुन टिचर्स छन्, टिचर्स पनि हामी जस्तै हामी युनिभर्सिटीको टिचर्स पनि हामीले पनि ट्रेनिङको आवश्यकता हुन्छ। त्यस ट्रेनिङ हामीले पनि मोटिभेसन चाहिन्छ, तर टिचर्स नै ट्रेन्ड छैनन्, टिचर्स नै मोटिभेटेड छैन, जसको परिणामस्वरूप के छ भन्दाखेरि उहाँहरूसँग त्यो टेक्निक छैन कि जुन टेक्निक थ्रु उहाँले चाहिँ विद्यार्थीले पनि मोटिभेट गर्न सक्छ। यहाँलाई मैले एउटा प्रश्न सोध्न चाहेँ। यहाँ त अङ्ग्रेजी विभागमा हुनुहुन्छ र यहाँ जस्तै अन्य मित्रहरू पनि कविता पढ्नुभयो, कथा पढ्नुभयो, नाटक पढ्नुभयो, रिसर्च मेथोडोलोजी पढ्नुभयो होला र 20 वर्षको अन्तरालमा आएर अहिले एकाडेमिक राइटिङ पढाउनु पर्यो, त्यस्तै गरी नन वेस्टर्न स्टडिज पढाउनु पर्यो, बिजनेस स्टडिजहरू, बिजनेस कम्युनिकेसनका कुराहरू पढाउनु पर्यो। यो बिचमा जुन धेरै ग्याप छ नि हैन, यो ग्यापले गर्दाखेरि पनि प्रोडक्सन राम्रो आएन भन्ने एउटा तर्क सुनिन्छ। एक्ज्याक्टली, त्यो पनि त्यही मैले भन्दैछु। त्यहाँ एउटा ग्याप जुन छ त्यो ग्यापलाई फिलिङ गर्ने काम भएन, कुनै निकायले गर्ने भएन। जस्तै चाहिँ 20 वर्ष पहिला डिग्री होल्ड गरेका मान्छे अहिले युनिभर्सिटीमा पढाउँदाखेरि आफूलाई न अपडेट गर्न सके न कुनै निकायले अपडेट नै गर्यो। अर्गनाइजेसनले पनि त्यसमा चाहिँ त्यति माइन्डफुल भएन, त्यसले पनि खासै ख्याल गरेन। युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी भन्नुहुन्छ मा चाहिँ युनिभर्सिटीमा पढाउन थालेको पर्मानेन्ट फ्याकल्टीको रूपमा 12 वर्ष भइसकेको छ, तर युनिभर्सिटीले यस्तो इन्टेन्सिभ टाइपको कुनै किसिमको ओरिएन्टेसन र ट्रेनिङ टिचरलाई टार्गेट गरेर एकाडेमिक राइटिङ कसरी पढाउने अथवा मैले पढाउने सब्जेक्टहरू के छन् युनिभर्सिटीमा त्यो कसरी पढाउने त्यसको लागि कुनै किसिमको चाहिँ त्यस्तो काम भएको छैन। एउटा सेरेमोनियल काम गर्छन् तर त्यसले निम्त्याउने जुन रिजल्ट हुन्छ, रिजल्ट ड्रिभन टाइपको चाहिँ ट्रेनिङ भएको छैन र त्यो टाइपको मोटिभेसन टिचर नै पाएको छैन, जसको परिणामस्वरूप के भएको छ भन्दाखेरि अफकोर्स पर्फर्मेन्समा चाहिँ पर्फर्मेन्स टेरिबली अफेक्टेड हुन्छ। क्लासरुममा गइसकेपछि एकाडेमिक राइटिङ हो कि 95% टिचरले आफै बुझेको छैन,
युनिभर्सिटीको कुरा गर्दैछु म तपाईँले हैन। युनिभर्सिटीको सवाल के छ भने 95% सेम चाहिँ बुझेका छैन कि एकाडेमिक राइटिङ हो कि एकाडेमिसियन कसलाई भनिन्छ, एकाडेमिक राइटिङ कसरी लेख्ने हो, कुनै चाहिँ किसिमको एस्से नै कसरी लेख्ने हो एकाडेमिकली, त्यो नै नजान्ने विद्यार्थी टिचरहरू बढी छन्। त्यसले गर्दा ती टिचरहरूको पर्फर्मेन्स स्वाभाविक रूपमा चाहिँ के हुन्छ भन्दाखेरि पोर हुन्छ र पोर पर्फर्मेन्स हेर्न विद्यार्थी तयार छैन। क्लासमा गइसकेपछि 2-4 वटा क्लास अटेन्ड गर्छ विद्यार्थी, त्यसपछि त्यहाँबाट डिमोटिभेटेड हुन्छ, मैले केही नयाँ कुरा प्राप्तै गर्न सकिनँ, किनभने त्यो टिचर जो पढाउन गएको छ त्यो टिचरले नयाँ कुरा त्यो बेला दिन सक्छ जब आफूलाई अपडेट गर्छ अथवा त्यो सम्बन्धित निकायले उसलाई अपडेट गरिराख्न बाध्य गरेको हुन्छ। त्यो दुइटै भएको छैन, जसले गर्दा प्रब्लम त्यहाँ आएको छ। प्रब्लम समस्या केवल पढाइमा मात्र हो कि मूल्याङ्कनका विधिहरूमा पनि हो सर? होइन, मूल्याङ्कनको विधि सही भन्नुभयो, यहाँले बहुत राम्रो प्रश्न गर्नुभयो। मूल्याङ्कनको विधि जुन छ हाम्रो मूल्याङ्कनको विधि भनेको जस्तै त्यही 3 घण्टा 4 घण्टाको जुन एक्जामिनेसन हलमा लगेर विद्यार्थीलाई राख्ने र त्यसपछि विद्यार्थीले के लेख्यो, घोकेर लेख्यो कि भने बुझेर लेख्यो, त्यो जुन मूल्याङ्कन विधि छ त्यो नै गलत हो। अब यसरी फ्रीली कुनै फ्री टपिकमा विद्यार्थीले लेख्न लगायो, क्लासरुममै लेख्न लगायो अनि त्यसपछि त्यसको एक्जामिनेसन गरेर विद्यार्थीलाई फिडब्याक दिने र त्यसपछि त्यसलाई पनि मूल्याङ्कनको एउटा आधार बनाउने हो भने चाहिँ स्वाभाविक रूपमा राम्रो हुन्छ। अहिले पछिल्लो केही वर्षहरूमा चाहिँ यो विधि आएको छ। जस्तै म एकाडेमिक राइटिङको टिचर हुँ, युनिभर्सिटीमा म एकाडेमिक राइटिङ पढाउँछु, मास्टर्स डिग्री फर्स्ट सेमेस्टर र थर्ड सेमेस्टरमा। त्यहाँ के छ भने 60% मैले नै चाहिँ त्यहाँ मूल्याङ्कन गर्ने हो, 40% को मात्रै चाहिँ के हुन्छ भन्दाखेरि फाइनल एक्जामिनेसन हुन्छ जुन युनिभर्सिटीले लिने गर्छ। अब त्यहाँनिर के छ भन्दाखेरि 60% को जुन मैले पढाउने गर्छु अथवा 60% को जुन मैले मूल्याङ्कन गर्ने गर्छु त्यो कसरी गर्छु भन्दाखेरि विद्यार्थीको प्रेजेन्स हुन्छ, विद्यार्थीलाई काम गर्न लगाइन्छ त्यही क्लासरुममा र उहाँहरूको जुन चाहिँ भनौँ इनपुट हुन्छ त्यो इनपुटलाई हेरिन्छ र त्यसपछि चाहिँ उहाँहरूमा आउटपुट कसरी ल्याउन सकिन्छ, कसरी दिन सकिन्छ, त्यो दुइटैको बिचमा चाहिँ हामीले एक प्रकारको चाहिँ काम भएको छ। मैले गर्ने प्रयास गरेको छु तर पनि त्यो त्यति इफेक्टिभ भएको छैन। कारण के हो भन्दाखेरि टेक्नोलोजिकली हाम्रो क्लासरुमहरू वेल इक्विप्ड छैन, प्लस चाहिँ के छ भन्दाखेरि हामीलाई जति साधन स्रोतहरू चाहिन्छ, जस्तै ई लाइब्रेरी भयो, लाइब्रेरीमै चाहिँ जति आवश्यक बुकहरू छ त्यो बुकहरू पनि उपलब्ध छैन, पेपर्स भयो, ल्यापटप भयो, कम्प्युटर भयो, यस्ता कुराहरू जुन चाहिन्छ इन्स्ट्यान्टली कि विद्यार्थीलाई चाहिँ अलिकति बढी इङ्गेजिङ हैन क्लासरुमलाई विद्यार्थीको मूल्याङ्कनको कुरा भयो। आङ्गिक क्याम्पसहरूले राम्ररी पढाएका छन् कि छैनन्, ती भौतिक पूर्वाधारहरू छ कि छैन भनेर मूल्याङ्कन गर्ने काम त त्रिभुवन युनिभर्सिटीको हो नि हैन? त्रिभुवन युनिभर्सिटीको हो, किन भएको छैन त्यो? त्रिभुवन युनिभर्सिटीले मूल्याङ्कन गर्ने हो, मूल्याङ्कन गर्ने विधि जुन छ नि त्यो प्रक्रिया प्रोसेसमै प्रब्लम छ सर। के छ प्रब्लम भनेपछि एउटा फर्म पठाइदिन्छ, त्यो फर्मलाई फिलअप गरेर क्याम्पसले पठाइदिने हो, यो भएको छ यो भएको छ भन्दाखेरि त्यो सेरेमोनियल सेसन मात्रै भएको छ। हेर्नुहोस् पेपरमा मात्रै मूल्याङ्कन भएको छ। शिक्षकहरूले कसरी कार्य गरेका छन् भनेर कार्य सम्पादन मूल्याङ्कन हुँदैन यहाँको चाहिँ? कार्य सम्पादन मूल्याङ्कन के हुन्छ भने पेपरमा मलाई पेपर दियो, मैले फिलअप गरेँ, मैले यो काम गरेको छु, क्याम्पस चिफले सिग्नेचर गर्नुभयो, स्ट्याम्प लाउनुभयो, पठाइदिनु। हजुरको मूल्याङ्कन हजुर आफै गर्ने हो, मैले आफै गर्ने हो, क्याम्पस चिफले गर्ने हो, क्याम्पस चिफले त्यहाँ के गर्ने हो स्ट्याम्प लाइनु हो। कसको कार्य मूल्याङ्कन क्याम्पस चिफ मसँग कहिले चाहिँ फोन गर्नु भएको छैन। हेर्नुहोस् अहिलेसम्म 12 वर्ष मैले पढाउन थालेको भइसकेको छ, क्याम्पस चिफको फोन मलाई आएको छैन। म कुन क्लासरुममा जान्छु पढाउन जादिनँ त्यो पनि कसैले हेरेको छैन। म पढाउँछु कि पढाउँदिनँ त्यो पनि मूल्याङ्कन भएको छैन। हाम्रो युनिभर्सिटीले के गरेको छ भन्दाखेरि टिचर्सलाई जो 25 वर्षमा पढाएको छ उसलाई सम्मानित गर्छ, जो राम्रो पढाएको छ उसलाई सम्मानित गर्दैन। यस्तो टाइपको युनिभर्सिटीमा हामी पढाउँछौँ। हेर्नुहोस् त्यसले गर्दा के छ त भन्दाखेरि 25 वर्ष पढाएको रे नपढाए पनि ऊ सम्मानित हुन्छ। ऊ गएको हुनु पर्यो, अटेन्डेन्स हुनु पर्यो, उसको अटेन्डेन्स उसले जागिर खाएको 25 वर्ष हुनु पर्यो, ऊ सम्मानित हुन्छ। म 10 वर्ष भएको छ, म राम्रो काम गरेको छु, दिनदिनै पढाएको छु, मैले पढाएको विद्यार्थीले राम्रो स्कोर पनि प्राप्त गरेको छ। अनि यहाँले आवाज किन उठाउनु न त्यसरी? आवाज उठ्छ खाली सेवाको बारेमा, सुविधाको बारेमा, हामी स्थायी हुनु पर्यो भन्ने बारेमा हैन, तर हाम्रो प्रणाली राम्रो हुनु पर्यो भनेर यो इस्टु के भन्ने अर्गनाइजेसनहरू पनि छन् क्या र? कुनै अर्गनाइजेसनले केही पनि गरेको छैन अहिलेसम्म। अर्गनाइजेसनले गर्ने के हो भन्दाखेरि राजनीतिक जहाँ भागभण्डाको कुरा हुन्छ, कहीँ पद पाउने कुरा हुन्छ, कहीँ पदाधिकारी बन्नु पर्यो भने त्यसको निमित्त चाहिँ एउटा चाहिँ प्रेसर ग्रुप क्रिएट गर्छ र त्यो प्रेसर ग्रुपले चाहिँ त्यहाँ प्रेसर दिन्छ, प्रेसर दिइसकेपछि त्यहाँ नेगोसिएसन हुन्छ, नेगोसिएसनमा पदको लेनदेन हुन्छ, त्यति मात्रै हुन्छ। हेर्नुहोस् चाहे युनिभर्सिटी हो अथवा कुनै पनि अर्गनाइजेसन। मैले एउटा कुरा सुनेको छु सर, हजुरहरूभन्दा त विद्यार्थी सङ्गठनका नेताहरू एकदम माथिल्लो तहमा अथवा तगडा हुन्छन् नि, हजुरहरूलाई पनि दलाउन सक्छन्। हो एक्ज्याक्टली, बहुत राम्रो कुरा गर्नु। यहाँ के छ भन्दाखेरि हाम्रो बोस भनेको युनिभर्सिटीको विद्यार्थी मात्रै हो। म कहाँ छु, सलिम
भन्ने व्यक्ति कहाँ छ, डाक्टर सलिम कहाँ छ, मेरो क्लास पढायो कि पढाएन, मेरो ट्र्याकिङ गर्ने काम भनेको विद्यार्थीले मात्रै गर्छ र म विद्यार्थीप्रति मात्रै अकाउन्टेबल भएर बसेको छु त्यहाँ हेर्नुहोस्, जबकि म संस्थाप्रति अकाउन्टेबल हुनुपर्ने हो होइन। कागजी रूपमा म संस्थाप्रति अकाउन्टेबल छु। विद्यार्थी सङ्गठनहरूले वा विद्यार्थी युनियनले क्याम्पसमा राम्रै काम गरेका छन्, टिचरलाई च्यातेका छन् होइन। सबै फेरि सबै छैनन् त्यस्ता, केही विद्यार्थीहरू छन् जो जागरुक छन्, केही विद्यार्थीहरूले सहयोग गर्नै खोजेका हुन्। राम्रो क्लास होस्, क्लासरुममा चाहिँ गइसकेपछि शिक्षकले राम्रो पढाउनुपर्छ भन्ने मान्यता बोकेका पनि केही विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूले के गर्नुहुन्छ, प्रेसर ग्रुपको काम गर्नुभएको छ, उहाँहरूले टिचरलाई ट्रेकिङ गर्ने काम गर्नुभएको छ। हामीलाई डर भनेको मतलब एक प्रकारको भनौँ न चेक एन्ड ब्यालेन्स हुन्छ नि, त्यो भनेको मतलब विद्यार्थीसँग मात्रै हुन्छ, अरू कसैसँग हुँदैन। म 2-4 दिन बिदामा बस्दैछु भनेर मैले कसलाई इन्फर्म गर्ने हो, मेरो एचओडीलाई गर्नु परेन, मैले कसलाई गरे हुन्छ, विद्यार्थीलाई गरे हुन्छ, गरे पुग्छ। यो मेरो मात्रै होइन, म एउटा इक्जाम्पलको रूपमा मात्रै आफूलाई यहाँ प्रस्तुत गर्दैछु। त्यसले गर्दा चाहिँ अहिले व्यथिति जुन छ नि, युनिभर्सिटीमा विद्यार्थी जाने पढ्ने कि नपढ्ने भन्ने जुन एउटा डिमोटिभेसन छ नि, अलिकता डिस्करेजिङ इन्भाइरोमेन्ट जुन छ नि, यो के हो भन्दाखेरि पुरै कोर्डिनेसन नै भएको छैन। हेर्नुहोस्, कोही आफ्नो कामप्रति अकाउन्टेबल देखिँदैन, जसको परिणामस्वरूप चाहिँ के भएको छ भन्दाखेरि पुरा युनिभर्सिटीको चाहिँ जुन भनौँ न जुन औरा थियो, त्यो जुन फ्लेभर थियो नि, पहिला एउटा थियो नि त, युनिभर्सिटी पढेपछि यो हुन्छ त्यो हुन्छ, त्यो अहिले छैन। परिणामस्वरूप के हो भने हामी आफै बिगारेका छौँ। म एउटा टिचर हो, म आफै जिम्मेवार छु त्यसको लागि होइन, म जिम्मेवारी लिन तयार छु। मैले पढाएको विद्यार्थी राम्रो गर्न सक्दैन भने त्यसको लागि म जिम्मेवार बस्नुपर्छ। जिम्मेवार छु भन्ने त्यो बोध मलाई हुनु पर्यो नि, क्याम्पस चिफलाई हुनु पर्यो। क्याम्पस चिफले अब राम्रो लिडरसिप दिन सक्दैन, त्यो क्याम्पस चिफ छोडिदिए हुन्छ नि त। राम्रो सुविधाहरू उपलब्ध गराउन सक्दैन भने चाहिँ त्यो क्लासरुम छोडिदिए हुन्छ नि। सेमेस्टर सिस्टममा विद्यार्थी जान्छ, पढ्नलाई जान्छ, त्यहाँ एउटा कम्प्युटर हुँदैन, त्यहाँ एउटा पावर पोइन्ट प्रेजेन्टेसन गर्नु पर्यो भने कुनै टिचरले त्यहाँ पावर पोइन्ट प्रेजेन्टेसन गर्ने अवस्था छैन भनेपछि के हुन्छ? झन् मार्कर र डस्टर त होला हैन। मार्कर डस्टर मैले किनेर ल्याउँछु, अफिस स्वयं लिएर आउँछु, असिस्टेन्ट क्याम्पस चिफसँग भनेर। साहसी हुनुहुन्छ तपाईँ, जे देख्नुहुन्छ त्यही भन्नुहुन्छ होइन? एक्ज्याक्टली, मलाई त डरै छैन होइन। मलाई किन डर छैन भन्दाखेरि यो सिस्टमको विरोध हामीले गर्न सकेनौँ भने, यो सिस्टम नै खराब रहिरह्यो भने चाहिँ फेरि देश नै खराब हुन्छ। एजुकेसन भनेको के हो भने हामी युनिभर्सिटीकै मान्छेले पढाएर नै यो देशमा प्राइम मिनिस्टर बन्ने हो, यो देशमा न्यायाधीश बन्ने हो, यो देशमा म्यानेजर्स बन्ने हुन्। अनि हामी नै गलत भयो भने चाहिँ यी सबै मान्छेहरू नराम्रा हुन्छन्। सबै नराम्रो भयो भने त देशै सकिन्छ। यस्तै अन्तर्वार्ताको क्रममा एकजना विद्वत मित्रले भन्नुभएको थियो कि त्रिभुवन विश्वविद्यालयमा पढाउने धेरै प्रोफेसर सरहरू चाहिँ विदेशमा पिआर पाउनु भएको छ भन्ने कुरा उहाँले भन्नुहुन्थ्यो। के छ यहाँको धारणा यसमा? होइन, दुईवटा अवस्था छ हेर्नुहोस् सर। एउटा या त भएको अवस्थासँग कम्प्रोमाइज गर्न सक्नु पऱ्यो, यही देशमा बस्नलाई जे जति हामीले हाम्रो स्यालेरी छ, हाम्रो इन्कम छ, त्योसँग कम्प्रोमाइज गर्न सक्नु पऱ्यो। यदि कम्प्रोमाइज गर्न सकेन भने मान्छे अल्टरनेटिभ बाटो खोज्छ र त्यो अल्टरनेटिभ खोज्ने क्रममा चाहिँ उहाँहरूले केही मान्छेहरू एकदम वाचडगको रूपमा भएर बसिराख्नु भएको हुन्छ कि म चाहिँ कहाँ अपर्च्युनिटी पाउँछु त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्छु, योभन्दा मच बेटर छ भने चाहिँ म त्यहाँ जान्छु। यो आरोप सत्य हो कि होइन? पिआर भएका हुनुहुन्छ उहाँहरू यहाँको भनौँ न पेन्सन कुर्दै हुनुहुन्छ। कुन बेलामा रिटायर हुन्छु, रिटायर भएपछि मात्रै गएर त्यहाँ पर्मानेन्टली बस्छु, तर 6 महिना त्यहाँ बस्ने 6 महिना यहाँ बस्ने त्यो पनि अवस्था छ। मसँगै मैले पनि हेरेको छु। मेरो क्याम्पसमा हुँदै नेपालको विश्वविद्यालयमा पढाउन पाइन्छ, विश्वविद्यालय पढाउन दिएको छ, सिस्टमले दिएको छ, सिस्टमले विधा चाहिँ व्यवस्था गरिदिएको छ, रेक्टर रजिस्ट्रार अनि चाहिँ भिसी सबैले त्यो सुविधा दिनुभएको छ। सुविधा दिएर त मान्छेले त्यसको फाइदा उठाइराख्नु भएको छ। यो छ, अवस्था छ। अब यो राम्रो हो कि नराम्रो हो त्यसमा मेरो केही राय छैन, तर यो छ। पिआर लिएर यहाँ चाहिँ युनिभर्सिटीमा कार्यरत हुनुहुन्छ। अब विश्वविद्यालय तहका विद्यार्थीहरूको कुरा गर्दा प्रमुख समस्याहरू के हुन्थ्यो उहाँहरूको तपाईँको नजरबाट हेर्दाखेरि? विद्यार्थीको समस्या कि विद्यार्थीको समस्या? विद्यार्थीको समस्या। विद्यार्थीको पहिलो समस्या के हो भने विद्यार्थी +2 पास गरिसकेपछि विद्यार्थीले चाहिँ यहाँ आफ्नो करियर डेभलपमेन्ट देख्दैन हेर्नुहोस्। त्यसले गर्दा चाहिँ के हुन्छ भने यहाँ उसको सेरिमोनियल प्रेजेन्स मात्रै क्लासरुममा हुन्छ, उसले पनि बाहिर हेरिराखेको हुन्छ हेर्नुहोस्। आङ्गीकृत उपस्थिति, यस एक्ज्याक्टली, त्यो सेरिमोनियल प्रेजेन्स भनौँ न। जस्तै गइन्छ त्यहाँ रबर स्ट्याम्प भएर ऊ बसेको छ, एउटा स्ट्याचु भएर, उसको ब्रेन भनेको यहाँ छैन, उसको फिजिकल प्रेजेन्स मात्र यहाँ हुन्छ। क्लासरुममा चाहिँ एडमिसन लिएको छ भने क्लासरुममा जान्छ, अटेन्डेन्स यदि कम्पलसरी हो भने, तर उसको दिमाग भनेको नेपाल बाहिर छ कि म नेपाल बाहिर जान्छु र त्यहाँ केही गर्छु, किनभने नेपालभित्र उसले त्यो इन्भाइरोमेन्ट देखिराखेको छैन। एउटा पहिलो प्रब्लम त्यो विद्यार्थीको। दोस्रो प्रब्लम के हो त भन्दाखेरि ठिक छ त्यो विद्यार्थीसँग त्यो माइन्डसेट छ भने त्यो माइन्डसेटलाई चेन्ज गर्ने खालको वातावरण हामीले यदि क्याम्पसमा दिन सक्छौँ भने त्यो विद्यार्थीको माइन्डसेट चेन्ज हुन पनि सक्छ।
त्यो टाइपको एकदम हाइली इन्करेजिङ मोटिभेसनल टाइपको टिचर्स पनि क्लासरुममा भइदिने हो भने पनि त्यो विद्यार्थीको माइन्डसेट चेन्ज हुन सक्छ, उसले आफ्नो डिसिजनमा केही परिवर्तन ल्याउन सक्छ। त्यो पनि छैन, दोस्रो प्रब्लम हो। टिचर्स पनि एकदम लेथार्जिक पाराले फेटिक अवस्थामा गएर चाहिँ यसो आफ्नो फर्मालिटी पुरा गरिदिने भन्ने खालको अधिकांश टिचरहरू, केही टिचरहरू त एकदम भाइब्रेन्ट नै हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ, डेडिकेटेड हुनुहुन्छ हैन। अर्गनाइजेसनको बेनिफिट भन्दा पनि आफ्नै बेनिफिटको लागि, आफ्नै पर्सनल ग्रोथको लागि पनि उहाँले काम गरिराख्नु भएको छ, त्यो अवस्था पनि छ, नभएको होइन हैन। तर त्यो खालको टिचरहरूको सङ्ख्या भनेको धेरै न्यून छ। तेस्रो प्रब्लम के हो भन्दाखेरि म्यानेजमेन्ट एकदम लेथार्जिक छ, म्यानेजमेन्ट एकदम डिसेबल्ड छ। एकदम म्यानेजमेन्ट भनेको के हो भन्दाखेरि टिचर, विद्यार्थी र म्यानेजमेन्ट यो तीनटैको जुन एउटा त्रिकोणात्मक किसिमको एउटा सम्बन्ध हुनुपर्ने हो नि, एक अर्कासँग चाहिँ नङ्ग्रा मासुको सम्बन्ध हुनुपर्ने हो नि, त्यो नै छैन। हेर्नुहोस्, म्यानेजमेन्ट एकतिर छ, विद्यार्थी अर्कोतिर छ, टिचर अर्कैतिर छ। त्यो तीनटैको बिचमा कोअर्डिनेसन जुन हुनुपर्थ्यो त्यो कोअर्डिनेसनको अभाव हो, त्यो तेस्रो प्रब्लम हो। चौथो प्रब्लम के हो भन्दाखेरि विद्यार्थीहरूमा चाहिँ के छ भन्दाखेरि जो विद्यार्थीको बारेमा डिसिजन्स लिने पक्ष छ, विद्यार्थी नेता भनौँ न, ती विद्यार्थी नेताहरू आफू त्यहाँ चाहिँ स्टुडेन्टको रूपमा राम्रो भएर भूमिका निर्वाह गर्छु भन्ने पनि छैन। ऊ पोलिटिकल टाइपका चाहिँ भनौँ न, पोलिटिकली गाइडेड छन्, आइडियोलोजिकली गाइडेड छन्। आइडियोलोजिकली गाइडेड भएको कारणले गर्दा चाहिँ विद्यार्थीको आइडियोलोजिकल गाइडेन्स नराम्रो हो सर? आइडियोलोजिकल गाइडेन्स नराम्रो त होइन, तर त्यो भइसक्यो, त्यो एउटा चाहिँ जब इजम बन्छ नि, एउटा के भन्छ यो भनौँ न फन्डामेन्टलिजम जुन हुन्छ नि, फन्डामेन्टलिस्ट भएर चाहिँ हिँड्नु भनेको त्यो गलत हुन्छ। जस्तै मार्क्सिस्ट हो भने एकदम फन्डामेन्टली एकदम मार्क्सिस्ट हो र मार्क्सिस्ट मात्रै हो, अरू एङ्गलबाट अरू पर्सपेक्टिभबाट हेर्दिनँ, समाजलाई हेर्दिनँ भने चाहिँ चाहिँ के हो भन्दाखेरि त्यो गलत हुनसक्छ, त्यो घातक हुनसक्छ। एउटा ग्रुपको विद्यार्थी हो, ग्रुपको आइडियोलोजी बोकेर हिँडेको छ र त्यो विद्यार्थीले चाहिँ एउटा ग्रुपलाई मात्रै फेभर गरिराखेको छ, उसको लागि मात्रै सोचिराखेको छ भने समष्टिगत रूपमा त्यो क्याम्पसमा पढ्ने सम्पूर्ण विद्यार्थीको फाइदा त हुने भएन। त्यसका त्यो आइडियोलोजी यदि सबैको लागि ठिक छ भने चाहिँ ठिक हो, तर त्यो अवस्था छैन। यहाँ दुई प्रकारको शिक्षा नीति पनि त ठुलो समस्या भयो नि हैन। तपाईँको अङ्ग्रेजी पढाइ हुन्छ केन्द्रीय अङ्ग्रेजी विभाग कीर्तिपुरमा, त्यही अङ्ग्रेजी पढाइ हुन्छ पाटनमा, र निजी विद्यालयहरूले, निजी क्याम्पसहरूले पनि त त्रिभुवन विश्वविद्यालय अन्तर्गतका चाहिँ पढाइहरू गरेका छन्। अलिकति बढी फी लिएर एउटै कोर्समा दुई प्रकारको पढाइले पनि त तिर्न सक्नेहरू राम्रो कलेजमा गएर पढ्ने, त्यहाँ एसेसमेन्ट पनि हुने, प्रेजेन्टेसन पनि राम्रै हुने, पैसा तिर्न नसक्नेहरू र काम गरेर चाहिँ पढ्छु भन्नेहरू चाहिँ सरकारी कलेजमा जाने, त्यो पनि त देखियो नि। मेरो अनुभव दुईटै क्याम्पसको छ। हेर्नुहोस्, म यहाँ भनौँ टिचर्सको सवालमा जुन मास्टर्स डिग्री ब्याचलरको कुरा गर्नुहुन्छ, इङ्ग्लिसको सब्जेक्टको कुरा गर्नुहुन्छ हैन, त्यहाँ चाहिँ के अरे प्राइभेटमा धेरै राम्रो पढाइ हुन्छ यदि कसैले भन्नुहुन्छ भने म त्यो मान्दिनँ। हेर्नुहोस्, किन भन्दाखेरि म आफै पढाएको छु, त्यति बेटर पर्फर्मेन्स त्यहाँ न टिचरले दिन्छ न विद्यार्थीको हुन्छ। हेर्नुहोस्, तर जुन म पब्लिक क्याम्पसको मात्रै कुरा गर्दैछु, अङ्गी क्याम्पसको मात्रै कुरा गर्छु, त्यहाँ के छ भन्दाखेरि जो टिचर क्लासमा जान्छ त्यो टिचर पढाउन थाल्छ, केही टिचरहरू राम्रै पढाउनुहुन्छ, जो राम्रो पढाउनुहुन्छ प्राइभेटमा पनि राम्रो पढाउनुहुन्छ, त्यहाँ पनि राम्रो पढाउनुहुन्छ। जो पढाउनै नसक्ने खालका हुन्छन् तिनी प्राइभेटमा जाँदै ठाउँमै पाउँदैनन्, चान्सै पाउँदैनन्। हेर्नुहोस्, त्यसले गर्दा चाहिँ त्यस्ताको जमात कति छ भन्ने कुरा म्याटर गर्छ। तिनीहरू चाहिँ न प्राइभेटमा पढाउँछन् राम्रो, प्राइभेटमा त चान्सै पाउँदैनन्, सरकारीमा मात्रै चान्स पाउँछन्, सरकारीमा चान्स पाए पनि त्यहाँ टिक्न सक्दैनन्, विद्यार्थीले लेखेर दिने अवस्था पनि छ, गएर चाहिँ अरू त्यस्तै सिम्पल सब्जेक्ट्स मात्रै चाहिँ ह्यान्डल गर्ने काम गर्नु। हरेक मानिसको आफ्नो आफ्नो सपना हुन्छ, सपनालाई साकार पार्न मेहनत अवश्य गर्नुपर्छ। मित्रहरू, केवल मेहनत मात्र पर्याप्त छैन, सही मार्ग निर्देशन पनि अत्यावश्यक छ। के तपाईहरू विदेशमा पढ्ने सपना लिएर बस्नु भएको छ? यदि छ भने ड्रिम इन्टरनेसनल कन्सल्टेन्सी एकदमै भरपर्दो संस्था हो। UK, अमेरिका, क्यानाडा, न्युजिल्यान्ड, आयरल्यान्ड तथा अन्य विभिन्न देशहरूमा अध्ययन गर्ने तपाईँको प्रबल इच्छा छ भने हामी तपाईँलाई सदैव मद्दत गर्न तयार छौँ। विस्तृत जानकारीको लागि हामीलाई सम्पर्क गर्नुहोला। धन्यवाद। प्रतिशत विद्यार्थीहरू जुन तहमा भर्ना भएका छन् त्यो तहका योग्य छन् त सर? यहाँले अङ्ग्रेजीको कुरा गर्दाखेरि जस्तो एउटा अपेक्षा त हुन्छ नि,
अङ्ग्रेजीमा एमए गर्न आउने विद्यार्थी वा अङ्ग्रेजीमा एमफिल गर्न आउने विद्यार्थीले यतिको कुरा, यी सामान्य कुराहरू जानेको हुनुपर्छ, यतिको तहको हुनुपर्छ भनेर आफ्नो आत्ममूल्याङ्कन गरियो भने कति प्रतिशत विद्यार्थीहरू चाहिँ यहाँलाई यसले गर्न सक्छ जस्तो लाग्छ? होइन, त्यो यो एकदम राइट। जस्तै जो विद्यार्थी निरन्तर रूपमा पढ्दै गयो, ब्याचलर पास गर्ने बित्तिकै मास्टर डिग्री पढ्न आएको छ, ती विद्यार्थीमा चाहिँ त्यो नलेजको ग्याप बढी हुँदैन, त्यो दुइटैको लेभलको ग्याप पनि हुँदैन, होइन। तर जुन विद्यार्थी बिचमा केही कुनै कारणवश छोड्यो नि, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ त्यो ग्याप फिलअप गर्दा गाह्रो भइराखेको छ विद्यार्थीलाई। मैले पढाउँदाखेरि कहिलेकाहीँ केही विद्यार्थीहरू 10 वर्ष पहिले चाहिँ ब्याचलर पढेर छोडिदिनु भएको छ, अहिले आएर उहाँले मास्टर डिग्री जोइन गर्दाखेरि के हुन्छ भने त्यो 10 वर्षको बिचमा धेरै कुरा बिर्सिसक्नु भएको छ। र त्यस्ता विद्यार्थीको चाहिँ हामीले मूल्याङ्कन पोटेन्सियल हुँदाहुँदै पनि रियालिटीमा त्यो देखिँदैन हेर्नुहोस्, होइन। के देखिँदैन भने ब्याचलरको कुनै इक्जाम्पल ल्याएर हामीले कनेक्ट गर्न खोज्यौँ भने होइन सर मैले त पढेको छैन, मैले सम्झेको छैन, जबकि त्यो ब्याचलरको सिलेबसमा छ। त्यो टाइपको विद्यार्थीहरूको सङ्ख्या अधिकांश छ। जो विद्यार्थीको चाहिँ के छ भन्दाखेरि नलेज भनौँ एउटा लेभल र अर्को लेभलको बिचको जुन नलेजको ग्याप छ नि, त्यो नलेजको ग्याप धेरै वाइड छ। त्यसले गर्दा हामी के गर्न सक्छौँ भने ती विद्यार्थीलाई त्यो सक्षम छन्, डिजर्भिङ छन् भन्न सक्दैनौँ, पोटेन्सियल छ तर रियालिटीमा छैन। 75% विद्यार्थी के छन् भन्दाखेरि आउट अफ ट्र्याक छन्, आउट अफ भनौँ न त्यो जुन छ नि, जुन स्ट्यान्डर्ड जुन प्यारामिटर्स हाम्रो हुनुपर्छ नि, त्यो लेभलमा आइसकेपछि यतिको डिजर्भिङ हुनुपर्छ, त्यो छैनन् 75% जति विद्यार्थी। 25% विद्यार्थी आफूलाई त्यो बिचमा ग्याप भए पनि अपडेट गरिराख्नु भएको छ। कोही नोभेल्स पढेर, कोही कुनै ठाउँमा पढाएर, कोही के गरेर कुनै न कुनै तरिकाबाट आफूलाई अपडेट गरिराख्नु भएको छ, जसको परिणामस्वरूप उहाँहरूको चाहिँ त्यो पर्फर्मेन्समा त्यो रिफ्लेक्ट हुन्छ कि नलेज छ र उहाँहरू डिजर्भिङ क्यान्डिडेट हो वा पढ्न सक्नुहुन्छ। तर 75% को अवस्था त्यस्तै छ, उहाँहरू चाहिँ अहिले त्यो लेभल लायक हुनुहुन्न। त्यसले गर्दा चाहिँ के हुन्छ भने त्यस्ता विद्यार्थी मास्टर डिग्री पास गरिसकेपछि मार्केटमा गइसकेपछि उहाँहरूलाई जब पाउन पनि गाह्रो छ, जब पाइसकेपछि त्यसमा चाहिँ त्यो जबलाई सस्टेन गर्न पनि गाह्रो छ, त्यो प्रब्लम आइराखेको छ। अब सिकाइको कुरा गरौँ। विद्यार्थीहरू अपेक्षित तहमा नहुनु, विद्यार्थीहरूसँग हुनुपर्ने गुणहरू नहुनुमा सिकाइका प्रविधिहरू, सिकाइका तरिकाहरू पनि उत्तरदायित्व होलान्। यही सन्दर्भमा भन्ने हो भनेदेखि सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू के जस्तो लागेको छ उच्च शिक्षामा हेर्दाखेरि? केले गर्दाखेरि उनीहरूको सिकाइ राम्रो हुन पाएन त? अब पहिलो कुरा के हो भने मेथडकै कुरा गरौँ न। हामी जस्तै चाहिँ हाउनेसकै कुरा गरौँ। हाउनेस इज मोर इम्पोर्टेन्ट देन व्हाटनेस। अहिलेसम्म हाम्रो जुन शिक्षा प्रणाली छ यसले व्हाटनेसमा मात्रै फोकस गर्यो, विद्यार्थीलाई नलेज इम्पार्ट गर्ने काम मात्रै गर्ने गरेको छ। टिचर पनि प्राइभेट टिचर पनि त्यसरी नै ओरिएन्टेड भएर आएर क्लासमा एउटा टपिकमा बोलिदिने भयो पुग्यो भन्ने चाहिँ त्यो मेजरमेन्ट चाहिँ भयो, इभ्यालुएसन भएन। इभ्यालुएसन भएन, त्यो इभ्यालुएसनको प्रक्रियामा जाने अवस्था नै भएन नि। किन भन्दाखेरि एकजनाले मात्रै बोल्ने। आज एकजना विद्यार्थीले कम्प्लेन गर्नुभयो, सर एकजना सर आउनुहुन्छ उहाँले मात्रै बोल्नुहुन्छ, हामीलाई भनौँ हाम्रो क्लास इन्ट्रेक्टिभ हुँदैन। कारण के हो भन्दाखेरि एकजना त्यो ट्रेडिसनल प्याटर्न छ, म सबै थोक जानेको छु, म आएर भोमिट गरिदिएपछि पुग्छ भन्ने चाहिँ टाइपको छ। त्यो विधिबाट के भयो भने विद्यार्थी इन्जोय गर्दैन। अहिले विद्यार्थीलाई फन चाहिन्छ। जस्तै हाम्रो चाहिँ म एउटा मोटिभेसनल स्पिकर भएको कारणले गर्दा मैले भन्ने गरेको छु 15 मिनटको सुनाइपछि मान्छे थाक्छ। हेर्नुहोस् 15 मिनट मात्रै राम्रोसँग एक्टिभली सुन्न सक्छ, त्यसपछि ऊ थाक्छ, उसलाई ब्रेक चाहिन्छ। या त ऊ आफै बोल्नु पर्यो या त उसले ब्रेक लिएर अनि पछि फेरि चाहिँ मात्रै सुन्न थाल्यो भने मात्रै उसले चाहिँ केही ग्रास्प गर्न सक्छ। हाम्रो क्लासरुममा के हुन्छ भने 1.5 घन्टाको क्लास हो, 90 मिनट्सको क्लास हो भने चाहिँ 90 मिनट्समा चाहिँ यदि 80 मिनट्स चाहिँ एउटै टिचरले बोल्यो भने चाहिँ विद्यार्थी त ग्र्याप गर्न सक्दैन। उसले ग्रास्प गर्न सकेन भने के हुन्छ भन्दाखेरि त्यो इफेक्टिभ भएन क्लासरुमको त्यो टिचिङ मेथड। यसकारण क्लासरुमको टिचिङ कसरी इफेक्टिभ बनाउने भन्ने कुरा जुन हुन्छ नि, लर्निङलाई कसरी इफेक्टिभ बनाउने भन्ने कुरा हुन्छ, हामीले लिसनरको पर्सपेक्टिभबाट पनि सोच्नुपर्ने हुन्छ। टिचर भइसकेपछि स्पिकरले जसरी लिसनरको पर्सपेक्टिभबाट सोच्ने गर्छ जो बोल्ने क्रममा कि मेरो लिसनर्सले कतिको ग्रास्प गर्छ, ऊ इफेक्टिभ लिसनर्स हो कि होइन, त्यस्तै प्रत्येक टिचरले त्यहाँ सोध्नुपर्छ र प्रत्येक टिचर चाहिँ फ्रेन्डली बिहेभियर गर्नुपर्छ। त्यहाँ चाहिँ जुन हायरार्की मेन्टेन गर्ने काम हुन्छ नि, यो पोर्टफोलियोले पनि धेरै बिगारेको छ। धेरै कुरा के हुन्छ विद्यार्थीले बुझेको हुन्छ, बोल्न खोजेको हुन्छ, कारण के हो भने उसमा एक प्रकारको डर छ। हाम्रो त्यो हिन्दू संस्कार अनुसार के छ भन्दाखेरि ठुलोलाई ढोक्नु पर्ने, एल्डरले भनेको कुरा मान्नै पर्ने संस्कारमा त्यो छ। तर ओम शरणम गच्छामि भनेर पुरै नतमस्तक भएर हैन, मैले भनेको मतलब हामी त्यो संस्कारबाट आएको हौ। हामी त्यो संस्कारबाट, हामी जो इन्डियन सब कन्टिनेन्ट कन्ट्रिजमा, त्यो पाकिस्तान होस्, बङ्गलादेश होस्, नेपाल होस्, जहाँ होस्, हामीलाई त्यो सिकाइएको छ चाइल्डहुडदेखि कि तिमी चाहिँ ढोक्नु पर्ने हो। शिक्षक भनेको
एब्सोल्युट पावर होल्डर हो, उसले जे भन्छ त्यो सत्य नै बोल्छ, त्यसमा हामीले क्वेसन गर्नु हुँदैन भन्ने चाहिँ हामीले सिकाइएको छ। विद्यार्थी पनि आएर क्लासमा इन्टरेक्टिभ नहुने, के क्वेसन्स नपोज गर्ने, क्वेसन्स नपोज गरिकन यत्तिकै बस्ने। बाङ्गो क्वेसन पोज गरे पनि त हुन्छ नि सर। हजुर, बाङ्गा क्वेसनहरू गरे पनि त हुन्छ नि। होइन, यस्तो हुन्छ। अब त्यो क्वेसन्स पहिला आओस्, क्वेसन्स आइसकेपछि पो डिफ्रेन्सिएट गर्न सक्छ यो क्वेसन्स कतिको रेलिभेन्ट छ, कतिको आउनु पर्यो त। क्वेसन्स नै आउँदैन। सिकाइलाई प्रभाव पार्ने प्रथम तत्त्व भनेको त्यहाँको वातावरण हो। वातावरण हेर्नुहोस्, त्यो टिचरले त्यो वातावरण दिन सक्नु पर्यो कि विद्यार्थीले चाहिँ क्वेसन्स गर्न सकोस्। सोक्रेटिक जुन मेथड छ नि, म प्रश्न गर्छु तिमीले उत्तर देऊ भन्ने जुन एउटा विधि छ नि, क्वेसन एन्सर विधिवाला, त्यो धेरै इफेक्टिभ हुन्छ। हेर्नुहोस्, टिचरले चाहिँ त्यो कुरा चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुपर्छ, फ्रेन्डली इन्भाइरोमेन्ट। त्यो फ्रेन्डली इन्भाइरोमेन्ट भयो भने चाहिँ जस्तै सरले पनि मैले देखेको छु धेरै ठाउँमा चाहिँ एकदम ह्युमरस पाराले मजाले दिइराख्नुहुन्छ अनि विद्यार्थी मजाले चाहिँ आफ्नै फ्रेन्डको रूपमा लिएर चाहिँ उहाँले इन्टरेक्ट गर्नुहुन्छ हैन। त्यो इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न सक्नु पर्यो। मात्रै लर्निङ हाम्रो के हुन्छ, आवर लर्निङ बिकम्स इजियर। लर्निङ के भयो भने धेरै कम्प्लेक्स भयो कि हामी धेरै कम्प्लिकेट पनि गरिदिन्छौँ यसलाई। यति कम्प्लिकेटेड तरिकाले साधारण कुरालाई, सिम्पल कुरालाई पनि धेरै कम्प्लिकेटेड गरेर हामीले प्रस्तुत गर्छौँ ताकि हाम्रो भ्यालु बढोस् भन्ने चाहिँ हाम्रो चाहना हुन्छ। धेरै टिचरको यो चाहना हुन्छ, मैले द मोर कम्प्लेक्स माई टिचिङ मेथड इज द ग्रेटर भ्यालु आई क्यान अटेन। त्यो माइन्डसेटले गर्दा चाहिँ के भएको छ भने लर्निङ ब्याडली एफेक्टेड भएको छ। एउटा कुरा त्यो हो। अनि दोस्रो के हो भन्दाखेरि जस्तै हामीले चाहिँ अपरेसनल डेफिनेसन भन्छौँ नि कुनै वर्डको, अपरेसनल डेफिनेसन। स्काई भनेको के आकाश भन्नु हुँदैन हामीले पढाउने बेला पनि, चाहे त्यो माथिल्लो लेभलमा पनि अप्लाई हुन्छ तल्लो लेभलमा। स्काई भनेको के हो भने गएर बाहिर लगेर पोइन्ट आउट गरेर बताइदिने द्याट इज द स्काई भनेर त्यो भन्यो भने चाहिँ मान्छे के हुन्छ, कन्सेप्चुअल चाहिँ अन्डरस्ट्यान्डिङ राम्रो हुन्छ। हाम्रो लर्निङ विधि के छ भने ट्रान्सलेसन विधि छ। हेर्नुहोस्, ल्याङ्ग्वेज पढाउँछौँ, ट्रान्सलेट गर्छौँ, दिस इज इङ्ग्लिस एन्ड दिस इज नेपाली। विभिन्न विधिहरूमध्ये आवश्यक परेमा ट्रान्सलेसन पनि गर्नुपर्छ। त्यो विधि नै नराम्रो त होइन, तर त्यो मात्र विधि अपनाउनु भएन। हैन, त्यसको यदि विकल्प बेटर छ भने हामी विकल्पलाई किन नएडप्ट गर्ने भन्ने मेरो भनाइ थियो हो क्या। जस्तै लर्निङको एउटा विकल्प के हो भने अपरेसनल डेफिनेसन मैले भने नि, त्यसलाई ट्रान्सलेट नगरिकन पनि हामीले त्यो कन्सेप्ट बच्चाको दिमागमा इम्प्लान्ट गर्न सक्छौँ भने हामी त्यो विधि अपनाउन भन्ने कुरा हुन्छ। तर आफ्नो कम्फोर्ट जोनमै रहेर काम गरौँ, डिस्कम्फोर्ट आफ्नो धारणा थुपार्ने कारणले गर्दाखेरि पनि हाम्रो शिक्षा क्रिटिकल नभएको भन्ने पनि एउटा गुनासो छ नि जनमानसमा। जस्तै कसैले सोध्यो भने स्याउ कस्तो हुन्छ बाबु भन्यो भने रातो नै भन्नुपर्छ। बिचरा बच्चाले त्यो कुहिएको स्याउ पनि देखाएको हुनसक्छ कालो। राइट के हुन्छ भने हामीले थिङ्किङ आउट अफ बक्स पनि त चाहियो नि सर। टपिक एउटै हुन्छ तर अल्टरनेटिभ पर्सपेक्टिभ हुन्छ के सर। विद्यार्थीको एउटा पर्सपेक्टिभ हुनसक्छ, मेरो एउटा पर्सपेक्टिभ छ, मेरो पर्सपेक्टिभ मेरो लागि ठिक हुनसक्छ। स्याउ कस्तो हुन्छ भनेपछि रातै हुन्छ भन्नुपर्ने त भएन नि। त्यो बाध्यकारी अवस्था। तपाईँको अनुभवमा भएको स्याउ तपाईँले स्याउ हरियोमा देख्नु भएको होला, हरियो भने त पाइयो नि, पाइयो हैन। डिसएग्रिमेन्ट त्यहाँ सो गर्दा पाइयो। तर डिसएग्रिमेन्ट भनेको के हो भन्दाखेरि डिसएग्रिमेन्ट गर्ने बित्तिकै हामी तर्सिराख्नु पर्दैन नि, तर्स्नु हुँदैन नि। डिसएग्रिमेन्टले नै हेल्दी एउटा चाहिँ के हुन्छ भन्दाखेरि कन्क्लुजनमा पुग्नलाई सहयोग गर्छ। हाम्रो युनिभर्सिटीका विद्यार्थीहरूलाई, विश्वविद्यालयका विद्यार्थीहरूलाई कति हामीले संरचनात्मक रूपमा सोच्न बाध्य बनाएका छौँ वा सोच्न लायक बनाएका छौँ त? छैनौँ भने के गर्नु पर्यो त? How do you think we should teach them? Yes, of course, exactly. के हुन्छ त भन्दाखेरि हामी जुन एउटा चाहिँ छ नि, मेरो पहिलो सुझाव एउटा के हो भन्दाखेरि हामी हरेक ठाउँमा चाहिँ हायरार्कीलाई, अथोरिटीलाई मात्रै इम्पोज गर्नु हुँदैन हैन। मैले जानेको सबै थोक मात्रै ठिक हो भन्ने चाहिँ त्यो पहिला त्यो हामीलाई नै ट्रेनिङ चाहियो। टिचर्सलाई नै ट्रेनिङ युनिभर्सिटीले दिलाउनु पर्यो पहिला हैन। कि तपाईँहरू के हुनुहोस् भने ओपन माइन्डेड हुनुहोस्, अपडेटेड हुनुहोस्। अहिलेको युग के छ भन्दाखेरि इको फ्रेन्डली क्लास भनौँ, जसरी इको फ्रेन्डली इन्भाइरोमेन्ट खोज्छ त्यस्तै फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ त्यहाँ चाहिन्छ, क्लासरुममा चाहिन्छ। एउटा अर्को चाहिँ तपाईँको स्टेक होल्डर हो, विद्यार्थी भनेको स्टेक होल्डर हो, तपाईँकै इक्वल पार्टनर्स हो। तपाईँ जतिको चाहिँ अधिकार उसको पनि छ क्लासरुममा। तपाईँ दुईजना स्टेक होल्डर्स हो, तपाईँ दुईटै मिल्नु भएन भने चाहिँ के हुन्छ, तपाईँको पर्फर्मेन्स बेटर हुँदैन, टिचिङ लर्निङ हुँदैन। यसका जब स्टेक होल्डर्स मानिन्छ, पार्टनर्स मानिन्छ भने त्यहाँनिर पार्टनर्सको कुरा पनि सुनिन्छ भन्ने कुरा हुन्छ। म्यारेज बिहा कुन बेला राम्रो हुन्छ, म्यारेज लाइफ त्यो बेला मात्रै राम्रो हुन्छ जब एकले अर्काको सम्मान गरिन्छ। त्यस्तै एक्ज्याक्टली टिचरले पनि विद्यार्थीको रिस्पेक्ट गर्नुपर्छ, विद्यार्थीले पनि टिचरको रिस्पेक्ट गर्छ र दुवै मिलेर त्यो टिचिङ लर्निङलाई हामीले इजियर बनाउँदै त्यसबाट धेरैभन्दा धेरै त्यसबाट
हामीले आउटकम निकाल्दै अगाडि बढ्यो भने मात्रै राम्रो हुनसक्छ भन्ने मलाई लाग्छ हेर्नुहोस् होइन। अब त्यसको निमित्त चाहिँ हामीलाई नै त्यो टाइपको ओरिएन्टेसन चाहियो। अब ओरिएन्टेसन भनेको के हो भन्दाखेरि एक दिनको लागि सेरेमोनियल सेसनले मात्रै हुँदैन, त्यसको निमित्त चाहिँ ह्याबिट फर्मेसन हुनु पर्यो। हाम्रो ह्याबिट के छ भन्दाखेरि परम्परागत टाइपको छ। परम्परागत चाहिँ अरूको कुरा सुन्दै नचाहने, अरूको पर्सपेक्टिभलाई एक्सेप्ट गर्दै नचाहने, अरूको एङ्गलबाट हेर्दै नचाहने भएपछि त के हुन्छ भने आफ्नो एङ्गल मात्रै इम्पोज गरिन्छ त्यहाँनिर। अनि त्यहाँ विद्यार्थी के हुन्छ, डिमोटिभेटेड हुन्छ, डिस्करेज हुन्छ, आफूलाई चाहिँ डिभ्यालुड फिल गर्छ, अनि ऊ के हुन्छ, पार्टिसिपेट नै गर्दैन। अर्को एउटा गुनासो पनि सुनिएको छ, केन्द्रीय विभागका विद्वत वर्गहरूले आफूलाई ठुलो मान्ने, आङ्गिक कलेजमा पढाउने उही लेभलका प्रोफेसर साहबहरूलाई मान्छे नगर्ने र त्यसले गर्दाखेरि राम्रो कोअर्डिनेसन पनि हुन पाएन र विद्यार्थी मर्कामा परे भन्ने पनि त एउटा गुनासो छ नि। के भन्नुहुन्छ यस सम्बन्धमा? त्यो त एउटा के हुन्छ, बिग ब्रदरको कन्सेप्ट छ हेर्नुहोस्। त्यो इन्डियाले जस्तै नेपाललाई हेर्ने दृष्टिकोण एउटा छ नि कहिलेकाहीँ। हामी सोभर नेसन नेपाल पनि हो, इन्डिया पनि सोभर नेसन हो, तर हामी चाहिँ के छौँ भन्दाखेरि अलिकता बढी पावरफुल छौँ, हामी सेन्ट्रिक, त्यो पावर सेन्ट्रिक भन्ने टाइपको मानसिकता हो। प्रायः जसो के हो भन्दाखेरि सेन्ट्रल डिपार्टमेन्ट अफ इङ्ग्लिस त्यहाँ एउटा डिपार्टमेन्ट हो, अङ्ग्रेजीको मात्रै पढाइ हुन्छ र त्यहाँ चाहिँ त्यो सब्जेक्ट कमिटीको अध्यक्ष पनि त्यही हुनुहुन्छ, अनि धेरै चिजमा इन्भल्भमेन्ट पनि उहाँहरूकै हुन्छ प्रायः जसो। आङ्गिक कलेजका साथीहरूको त्यति सक्रिय सहभागिता हुँदैन, जस्तै चाहिँ सिलेबस बनाउने काममा त्यतिको हुँदैन होइन। सब्जेक्ट कमिटीमा चाहिँ उहाँहरू त्यतिको हुनुहुन्न, भए पनि मेम्बरको रूपमा हुनुहुन्छ, अध्यक्षको रूपमा हुनुहुन्न। त्यसले गर्दा चाहिँ के हो, जस्तै चाहिँ क्वेसन पेपर नै सेट गर्ने क्रममा अब त्यो डिन कार्यालयले अथवा चाहिँ परीक्षा नियन्त्रण कार्यालयले त्यो नजिक भएर पनि हुनसक्छ, त्यहीका मान्छेले बढी इन्भल्भ गराउने, पार्टिसिपेट गराउने काम गर्ने भएको कारणले र उहाँहरूमा त्यो एउटा सुप्रियारिटी कम्प्लेक्स मात्रै हो। तर ज्ञान भन्ने कुरा के हुन्छ, ज्ञान त व्यक्ति विशेषमा हुने कुरा हो नि त। जो जति पढ्छ उसँग हुन्छ, सरसँग मभन्दा बढी ज्ञान पनि हुनसक्छ, म पिएचडी डाक्टर हुँदैमा मसँग बढी ज्ञान हुने, तपाईँसँग कम ज्ञान हुने भन्ने हुँदैन। को कति आफूलाई स्टेडियस राख्छ, कति इन्डस्ट्रियस आफूलाई राख्छ, कतिको स्टडी गर्छ, कतिको कन्सन्ट्रेट गर्छ, कुन टपिकलाई कसरी हेर्छ, त्यसमा डिपेन्ड गर्छ ज्ञान। त्यसैले गर्दाखेरि विद्यार्थीहरूको पनि धारणा के हुन्छ भने हामी केन्द्रमै जानु पर्यो, केन्द्रीय विभागमै जानु पर्यो, आङ्गिक कलेजमा नजिक भए पनि जानुहुन्न, किनभने त्यहाँ हामीले चाहेका सुविधाहरू अथवा हामीले सोचेको जस्तो अपेक्षाकृत परिणाम नआउन सक्छ भन्ने धारणा पनि भयो। खैर यो कुरालाई छाडौँ, यसलाई अलिकता एक मिनटको लागि म भनिहालौँ। जस्तै त्यहाँ के हुन्छ भन्दाखेरि मैले भने नि एउटा मात्र डिपार्टमेन्ट भएको कारणले गर्दा त्यहाँको पुरै म्यानेजमेन्टको कन्सन्ट्रेसन एउटा डिपार्टमेन्टमा मात्रै हुने भयो। आङ्गिक क्याम्पसमा के हुन्छ भन्दाखेरि 20-22वटा डिपार्टमेन्ट हुन्छ। यहाँसँग कुनै तितो अनुभव छ त्यस्तो यो विभेद गरिएको? एक्ज्याक्टली छ। जस्तै चाहिँ त्यही केन्द्रीय कार्यालयकै केन्द्रीय क्याम्पस भनौँ न, केन्द्रीय क्याम्पस भनौँ अथवा चाहिँ केन्द्रीय डिपार्टमेन्टकै चाहिँ साथीहरू यहाँ हाम्रो क्याम्पसमा आउँदाखेरि हामीले धेरै मजाले वेलकम गर्छौँ। तर हामी त्यहाँ गइसकेपछि हामीले यस्तो छ, हामी जुनियर ब्रदर हो भन्ने हिसाबमा उहाँले ट्रिट गर्नुहुन्छ। हामीलाई अन्डररेट गरेको पनि अवस्था देखिएको छु, मैले महसुस गरेको छु होइन। उहाँहरू यहाँ आउँदाखेरि हामीले चिया खुवाउँछौँ, हामी त्यहाँ जाँदाखेरि उहाँ चिया खाइराख्नु भएको छ, त्यही पनि केही गर्नुहुन्न। द्याट्स द बिटर एक्सपिरियन्स होइन, त्यो भएको छ। तर हामीले चाहिँ त्यो उहाँले जे गर्नुहुन्छ त्यही हामी गर्नुपर्छ भन्ने छैन। आचरणको मामलामा हेर्ने हो भने त्यहाँको भन्दा अरू आङ्गिक क्याम्पसका टिचरहरूमा आचरण धेरै राम्रो छ, वेल बिहेभ्ड हुनुहुन्छ, वेल म्यानर्ड हुनुहुन्छ। त्यो म्यानरिजमको कुरा गर्ने हो भने त्यहाँ चाहिँ कम नै छ भन्ने मेरो बुझाइ हो। त्यो पनि रिलेटिभ कन्सेप्टमा जाला सर। हजुर, एब्सोल्युट त नहोला त्यो पनि हैन, त्यो व्यक्ति विशेषमा डिपेन्ड गर्ने कुरा हो। केही मान्छेहरू त्यस्ता छन् जो मैले भने नि फन्डामेन्टलिस्ट के, जसमा चाहिँ के छ भन्दाखेरि सुप्रियारिटी कम्प्लेक्स छ, म यहाँ पढाउँछु, म ठुलो मान्छे, ज्ञान छ छैन त्यो आफ्नै कुरा हो। अन्य विषयहरूमा अन्य संकायहरूमा पनि विद्यार्थीको चाप त घटेकै हो, त्यसलाई नकार्न सकिँदैन। तर 2056-57 सालको कुरा गर्नेखेरि, 2060 सालको कुरा गर्नेखेरि अङ्ग्रेजीमा त विद्यार्थीको सङ्ख्या लाजै मर्दो तरिकाले घट्या होइन र सर अहिले? एक्ज्याक्टली। अब त्यही मैले भने कविता पढेर हाम्रो घरको दिनचर्या चल्दैन। अहिले नेपाली समाजलाई चाहिएको के हो भन्दाखेरि प्रोफेसनल किसिमको एजुकेसन चाहिएको हो। नेपाली समाजलाई कस्तो चाहिएको छ, कमर्सियल एजुकेसन चाहिएको छ होइन, भोकेसनल एजुकेसन चाहिएको छ नेपाली समाजलाई। हेर्नुहोस् अब इङ्ग्लिसको जुन सवाल छ, इङ्ग्लिसमा चाहिँ इङ्ग्लिस लिटरेचर पढेर प्राप्ति के गरिन्छ? पहिला के थियो, भ्रम थियो, कन्फ्युजन थियो। के कन्फ्युजन थियो? अङ्ग्रेजी लिटरेचर पढेपछि त अङ्ग्रेजीको फ्लुएन्ट स्पिकर भइन्छ, एकदम राम्रो मार्केट छ, कमसेकम टिचर त भइन्छ। हरेक ठाउँमा त्यो प्राइड हुन्थ्यो कि मान्छेले नराम्रो शब्द के कमसेकम
वेलकम टिचर त भनेपछि चाहिँ कुन दर्जामा राखिएको छ त सर टिचरलाई? टिचरलाई त यहाँ दर्जैमा राखिएको छैन। नेपाल सरकारको मर्यादा क्रममा हेर्नु भने युनिभर्सिटीको टिचरलाई कुनै दर्जा दिएको छ? त्यहाँ प्राध्यापक, सह प्राध्यापक, उपप्राध्यापक टिचर भइन्छ भनेर आत्मगौरव गर्न पनि ठाउँ छैन। कमसेकम टिचर त भइन्छ। नेपालको स्टेट, नेपाल जुन छ कन्ट्री, स्टेटले नै टिचरलाई मार्जिनलाइज गरेको छ। हेर्नुहोस्, जस्तै अधिकृतलाई कुनै स्थानमा मर्यादा क्रममा राखेको छ नेपाल सरकारले, तर चाहिँ टिचरलाई कुनै मर्यादा क्रममा राखेको छैन। योभन्दा विभेद के हुन सक्छ? हामी आफ्नै शिक्षकहरूको कारणले त हो कि यो कारण विविध होलान्। आर वी रेस्पोन्सिबल फर आवर ओन डिग्रेडेसन? त्यो त डिग्रेडेसन भनेको त्यो हेर्नुभयो भने हरेक निकायमा डिग्रेडेसन छ, ब्युरोक्रेसीमा पनि त्यो चाहिँ डिप्रेसन छ, त्यो किसिमको फेडिकनेस छ, हरेक ठाउँमा प्रब्लम छ। प्रब्लम नभएको, प्रब्लमबाट मुक्ति पाएको कुनै इन्स्टिट्युसन नेपालमा छैन। हामी एजुकेसनमा भएको कारणले गर्दा एजुकेसनमा प्रब्लम हामी बढी देखेको हौँ। यसको मतलब यहाँ मात्रै प्रब्लम हो, अरू ठाउँमा प्रब्लमै छैन भन्ने होइन। हामी हाम्रो कारणले गर्दा मात्र होइन, देशको जुन संरचना छ एउटा चाहिँ संरचनागत रूपमा पनि विभेद भएको छ टिचरसँग र शिक्षालयसँग। त्यसले गर्दा चाहिँ त्यसको पनि इम्प्याक्ट हो कि अहिले विद्यार्थी डिमोटिभेटेड भएको छ र विद्यार्थी नेपाल छोडेर अरू देशमा लगानी गरेर पढ्न जान खोजिराखेको छ। त्यो पनि एउटा के हो भन्दाखेरि सरकारको जुन एउटा चाहिँ रवैया छ नि, टिचरलाई लिने, शिक्षालयलाई लिने, विद्यार्थीको बारेमा कम सोच्ने, क्वालिटी एजुकेसनको बारेमा खासै ध्यानै नजाने, यो कारण यसमा चाहिँ एउटा रेस्पोन्सिबल स्टेक होल्डर त्यो पनि हो, नेपाल सरकार पनि हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। यी विविध कारणहरूको बावजुद विश्वव्यापीकरणको युगमा हामीले सिर्जना गर्ने विद्यार्थीहरू भनेको त विश्वव्यापी रूपमा सक्षम हुनु पर्यो हो। हाम्रो विश्वविद्यालयहरूले विश्वलाई चाहिएको कुनै पनि देशमा गएर काम गर्न सक्ने विद्यार्थी उत्पादन गरेको छ वा छैन? हैन, अब गरेकै छैन भन्न मिलेन। हेर्नुहोस्, केही विद्यार्थी यस्ता छन्, धेरै क्रिम पनि छन्, राम्रो छन्, ती विद्यार्थी दुनियाँको जुनसुकै देशमा जुनसुकै ठाउँमा गएर पनि काम पाइराखेका पनि छन्, पाउन पनि सक्छन्, डिजर्भ पनि गर्छन्, त्यो होइन पोटेन्सियल्स पाएका छन्। तर अधिकांश विद्यार्थीमा त्यो कन्फिडेन्सको कमी देखिन्छ। कम्पिटेन्सको कमी छ कि छैन त्यो त मेजर गरेपछि, एसेस गरेपछि थाहा हुने हो, तर कन्फिडेन्स लेभल चाहिँ लो छ कि म अरू देशमा गइसकेपछि, अरू ठाउँमा गइसकेपछि मेरो पर्फर्मेन्स त्यति एक्सपेक्टेड जुन चाहिँ छ एउटा डिजायर्ड पर्फर्मेन्स नहुन सक्छ भन्ने चाहिँ मान्छेको त्यो चाहिँ लो कन्फिडेन्सको चाहिँ शिकार धेरै जसो भएका छन्। तर 30% यस्ता विद्यार्थी छन् कि दुनियाँको जुनसुकै कुना काप्चामा गएर पनि राम्रो परफर्म गर्न सक्छन्। यसका इन्टायर सिस्टम नै, हाम्रो एजुकेसन सिस्टम नै खत्तम छ भन्ने होइन, यसमा सुधार गर्नुपर्ने आवश्यकता छ। प्रब्लमहरू छन्, त्यो प्रब्लम भएकै कारणले गर्दा हामीले बोल्नु परेको छ, यहाँ कुरा गर्नु परेको छ र त्यो प्रब्लमलाई आइडेन्टिफाई गरौँ र त्यसको चाहिँ बेस्ट सल्युसन खोजौँ। बेस्ट सल्युसन ल्याएर क्वालिटी एजुकेसन इम्पार्ट गरौँ, जसको परिणामस्वरूप चाहिँ ग्लोबल नागरिक हामी बन्न सकौँ, ग्लोबली हामी आफूले सेलेबल प्रोडक्टको रूपमा प्रोजेक्ट गर्न सकौँ भन्ने मेरो चाहना पनि हो र हाम्रो चाहिँ उद्देश्य पनि यही हो। अहिले सञ्चालनमा भइरहेका विश्वविद्यालयहरू आफैमा विद्यार्थी नपाएर भौतारिनु परेको छ, कतिपय सङ्कायमा भनौँ न। यस्तो अवस्थामा फेरि नयाँ विश्वविद्यालयहरू खोल्नु पर्यो भने मागहरू आइरहेका छन् त। जस्तै मैले सुनेको थिएँ, हेरेको थिएँ पत्रिकामा, अब हिन्दू विश्वविद्यालय खोल्नु पर्यो किनभने बुद्धिस्ट विश्वविद्यालय भयो, हामीसँग पोखरा विश्वविद्यालय छ, काठमाडौँ विश्वविद्यालय छ, कि विश्वविद्यालयको सङ्ख्या बढाउँदैमा शिक्षाको गुणस्तरले फड्को मार्ने हो त? होइन, विश्वविद्यालयको सङ्ख्या बढ्नु भनेको दुईवटा कुरालाई सङ्केत गर्छ। एउटा कुरा के हो भने एजुकेसन आवश्यक छ कि छैन, होइन आवश्यक छ कि छैन, त्यही त अलिकता मैले चाहिँ अब ब्याकग्राउन्ड नबनाइकन यत्तिकै बोल्न मिलेन, यस नो क्वेसन होइन, यो पक्कै होइन। त्यसले गर्दा चाहिँ के हुन्छ, दुईवटा कुरा इन्डिकेट गर्छ। एउटा कुरा के हुन्छ, शिक्षाको महत्त्व मान्छे बुझ्दै गएका छन्, त्यसकारण युनिभर्सिटीको आवश्यकता हो भन्ने चाहिँ मान्छेको बुझाइ छ र त्यसले गर्दा माग बढेको हो। र चाहिँ जस्तै यो विकेन्द्रीकरणको जुन सिद्धान्तमा आइसकेको छ नि समाज अहिले हाम्रो नेपाल, विकेन्द्रीकरण त त्यो पञ्चायत कालमा पनि थियो, अहिले यो चाहिँ तपाईँको गणतन्त्र आइसकेपछि झन् विकेन्द्रीकरणलाई चाहिँ मान्छेले अनुसरण गर्दै गएको छ। त्यसकारण हरेक ठाउँमा विश्वविद्यालय भयो भने त्यहाँको आवश्यकता अनुसार, त्यहाँको चाहिँ भनौँ न मान्छेको चाहना अनुसार सिलेबस बनाएर त्यसलाई चाहिँ हामीले त्यस्तै किसिमको चाहिँ एजुकेसन इम्पार्ट गर्न सकिन्छ कि भन्ने त्यो पनि हो। त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो ठिक हो। तर हामीले चाहिँ क्वालिटीको जुन सवाल छ, विश्वविद्यालयको सङ्ख्या बढ्दैमा क्वालिटी चाहिँ इन्हान्स गर्न सकिन्छ भन्ने कुरा जुन चाहिँ छ
नि यो त्यति लजिकल देखिँदैन। बरु भएकै युनिभर्सिटीमा चाहिँ के हुन्छ भन्दाखेरि फ्याकल्टिज थप्न सकिन्छ, सब्जेक्ट्सको सङ्ख्या थप्न सकिन्छ, भएकै टिचरको चाहिँ स्तरलाई बढाउन सकिन्छ, भएकै पूर्वाधारलाई अझै राम्रो स्तरो उन्नत गर्न सकिन्छ। त्यसमा ध्यान दिनुपर्ने हो। एउटा त्यो पनि हो, सुधारात्मक पद्धतिलाई हामी अपनाउन सक्छौँ, रिफर्म गरौँ, यसलाई अझै रिफर्म गरौँ ताकि हामीले चाहिँ संसारको ग्लोबल एजुकेसनसँग कम्पिट गर्ने खालको एजुकेसन इम्पार्ट गर्न सकौँ, रिसर्चको कुराहरूमा हामीले फोकस गरौँ, होइन? यो गर्न सकिन्छ। तर चाहिँ जुन भन्नुभयो यो गलत नै हो भन्न सकिँदैन, तर चाहिँ धेरै सङ्ख्या बढाउँदैमा यसले क्वालिटीलाई इन्स्योर गर्छ भन्ने कुरामा म त्यति सहमत छैन। हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। अङ्ग्रेजी पढ्न चाहने विद्यार्थीहरूलाई वा माथिल्लो लेभलमा गएर विद्यावारिधि गर्न चाहने विद्यार्थीहरूलाई नेपालमै बसेर उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरूलाई यहाँको सन्देश के छ, विशेष गरी अङ्ग्रेजी? अब अङ्ग्रेजीकै सवालमा कुरा गर्ने हो भने यहीँ नेपालमा ओपन युनिभर्सिटी खुलेको छ। त्यो ओपन युनिभर्सिटीमा एमफिलसम्मको पढाइ हुन्छ, इङ्ग्लिसमै हुन्छ भनौँ न। त्यो इङ्ग्लिसको जुन सिलेबस बनाउनु भएको छ त्यो सिलेबस पनि राम्रो छ र त्यो सुविधा अहिले चाहिँ हाम्रो त्रिभुवन युनिभर्सिटीमा पनि डिस्टेन्स लर्निङ जुन प्रोग्राम छ त्यो पनि चाहिँ त्यहाँबाट पनि इङ्ग्लिसलाई बढी फोकस गर्ने गरिएको छ र अहिले चाहिँ त्यो इफेक्टिभ पनि भएको छ। किन भन्दाखेरि मान्छे जुनसुकै कुना काप्चामा भए पनि ऊ त्यहीँबाट क्लास लिन सक्ने, एमफिलमा चाहिँ धेरै रिसर्चका कुराहरू सिक्ने, त्यसपछि चाहिँ पिएचडी गर्नलाई अलिकता हुन्छ भन्ने हिसाबमा त्यो खोलिएको हो र त्यसको चाहिँ अपरेसन पनि भइराखेको छ। 1-2वटा क्लास कुनै बेला कुनै टाइममा मैले पनि लिएको हो एमफिलको क्लास, होइन? त्यसले गर्दा चाहिँ के हो, पढाएको हो भनौँ न। त्यो पढाउँदाखेरि आनन्द पनि आएको, विद्यार्थीको पर्फर्मेन्स पनि राम्रो छ, विद्यार्थी त्यहाँ इन्ट्र्याक्टिभ पनि हुन्छन्, जुमबाट हुन्छ, माइक्रोसफ्ट टिमबाट पनि हुने गरेको छ। त्यो इफेक्टिभ नै छ, त्यो राम्रो हो। त्यो सबै विद्यार्थी चाहिँ अहिले चाहिँ सबैको लागि ढोका खुलेको छ। तर एउटा के छ भन्दाखेरि अलिकता त्यति सहज छैन भनौँ न। सहज के छैन त भन्दाखेरि अहिले चाहिँ त्यति मेच्योर स्टेजमा पुगिसकेको छैन, किन धेरै कुराहरू अझै मिलाउन बाँकी छ। त्यो मिलिसकेपछि सबैलाई चाहिँ जे होस् एउटा निम्तो नै आउँछ। नेपालको मात्रै होइन कि हामी अरू देशका विद्यार्थीलाई पनि इन्भाइट गर्न सक्छौँ। हाम्रै देशमा चाहिँ डिस्टेन्स लर्निङ ओपन युनिभर्सिटीमा आएर पढ्न सकुन्, युनिभर्सिटी हाम्रो त्रिभुवन युनिभर्सिटीमा पढ्न सकुन्, आफ्नै ठाउँमा बसेर पनि प्राप्त गर्न सकुन्, त्यो लेभलको एजुकेसन प्राप्त गर्न सकुन्। त्यसमा हाम्रो ध्यान गइराखेको पनि छ र अझै जानुपर्छ। अनि त्यो भयो भने चाहिँ स्वाभाविक रूपमा चाहिँ मान्छे आफ्नो काम धाम गर्दै ऊ त्यहीँबाट चाहिँ विद्यावारिधि पनि गर्न सक्छ, आफ्नो चाहिँ क्यारियरलाई डेभलप पनि गर्न सक्छ। त्यो राम्रो सुनाउनु अवसर पनि त्रिभुवन युनिभर्सिटीले दिइराखेको छ, ओपन युनिभर्सिटीले दिइराखेको छ। त्यता ध्यान गएको छ, नगएको होइन। आफ्नो व्यस्त समयको बावजुद पनि साकुरा टेलिभिजनको आतिथ्यतालाई स्वीकार गरेर आइदिनु भएकोमा डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। नमस्कार। नमस्कार। आगामी दिनमा पनि यस्तै चर्चा परिचर्चा लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहिँ साकुरा टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्। नमस्कार। I'm Mr. Kumar Karki, a PT and IELTS instructor. If you are dreaming of flying abroad, like the USA, the UK, Canada, New Zealand, and many more countries, please do remember me. Apart from that, if you are preparing for IELTS test or PT test, I'm always there to help you. Thank you. क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम न्यूज मेकर मात्र साकुरा टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।